कतिको रमाइलो हुँदैछ त आजको ब्लग हाम्रो हाइकिङ एकदम रमाइलो छ दाजु, रमाइलो हुँदैछ है? कस्तो छ लुङ्गा दाइ आजको भ्रमण हाम्रो हाइकिङ? एकदम मलाई चाहिँ रमाइलो लाग्यो। के छ फेरि फेरि आउँ जस्तो लाग्छ कि छैन? हाइकिङबारे आज हाइकिङ चाहिँ एकदम हामी सातजना ग्रुपमा होइन एकदम राम्रो लाग्यो। अनि मेरो चाहिँ यो दोस्रो हाइकिङ आयो होइन, यो टुङ्बा खाने हो भन्नु त ससुरालमा। ए ससुरालमा पनि टुङ्बा खानु नपाए त के ससुराल जानु? त्यो तारा मात्र होइन जुन पनि झरिदिउँला। हाम्रो खाजा पनि रेडी भइसकेछ, हामी चाहिँ पुरा गाना बजाएर चाहिँ गीत गाएर आइसकेको छौँ। यो कसको राम्रै मान्छे जहिले नराम्रो देखिन्छ नि। हाइकिङमा आउनु भएको? हजुर। को आउनु भएको? तपाईँको नाम? मेरो नाम देविका लिम्बू। नदेखाउनु किन भागेर आउनु भएको? अनि तपाईँलाई म तेस्रो भ्लगतिर लाँदैछु। तपाईँले देखिरहनु भएको छ यहाँ अगाडि यस्तो दामी धरानको दृश्य। यहाँ हामी चाहिँ चिन्डे डाँडामा आइपुगिसकेको छौँ, अलमोस्ट चिन्डे डाँडामा। तपाईँलाई यहाँ पर देखिरहनु भएको चाहिँ सप्तकोशी हो। आजको हाम्रो बबाल हाइकिङ 12 बजेको समयमा हामी तल सर्दु खोलाबाट निस्केको छौँ र अहिले निस्किँदा यो मेरो तेस्रो ब्लग हो। छोटो ब्लग बनाउने प्रयास गर्दै तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। अनि हाम्रो यहाँ अगाडि मासतिर हाम्रो दाजुभाइहरू हुनुहुन्छ, हाम्रो ब्लगर सुरज भाइ लगायत हाम्रो साथीभाइहरू हुनुहुन्छ मासतिर अगाडि बढिसक्नु भएको छ हाम्रो हाइकिङ ग्रुप। र तपाईँले यस्तो यो चाहिँ अलिकति भिड तरिकाकै रहेछ यहाँ चाहिँ बाटो चाहिँ। धरानको दृश्य चाहिँ एकदम बब्बाल तरिकाले राम्रो देखिँदो रहेछ यो ठाउँबाट। अनि लाइक एकदम दामी एकदम ब्युटिफुल ठाउँ देखिँदो रहेछ यो ठाउँबाट। अनि भयो त फोटो सेक्सन ल, हाम्रो भाउजू र बहिनी चाहिँ फोटो खिच्दै हुनुहुन्छ मुनि। अब म मासतिर लागेँ, अगाडि जाँदैछु। मेरो गोप्रोको बेटी सकियो एउटाको, र अर्कोमा अब म मेमोरी फेरि लाउने प्रयास गर्दैछु किनभने मेमोरी कार्ड फुल भएको भएर 5K खिचिराखेको छु, त्यही भएर मेमोरी फुल जाम भइहाल्छ एकैछिनमा। अब चाहिँ 4K खिच्नु पर्ला। अगाडि बसिरहेको छ मेरो प्रेसी, अगाडि जाँदैछ, म पनि जाँदैछु। ओ बाटो चाहिँ यस्तो छ है, यहाँ चाहिँ भ्यू। यो चाहिँ के बनाउनु आँटेको रहेछ? के यहाँ चाहिँ एउटा के बनाउनु आँटेको, सायद होटल हुनसक्छ। वा इट्स ब्युटिफुल गर्मीको बेलामा है, कतिको रमाइलो हुँदैछ त आजको ब्लग हाम्रो हाइकिङ। एकदम रमाइलो छ दाजु, रमाइलो हुँदैछ है? ल ठिक छ, रमाइलो गर्नुपर्छ। अनि कतिको उकालो हिँड्दा थाकियो त? थाकिएन। ल फोटो सेसनमा व्यस्त हुनुहुन्छ हाम्रो भाउजू, हाम्रो यहाँ हाम्रो हिरो दाइले खिच्दै हुनुहुन्छ हाम्रो। ए बब्बाल तरिकाले अब अझै हामी उकालो लाग्नेछौँ। धरान बजार, क्या ब्युटिफुल। के छ अनि काला बहिनी झर्नुहुन्छ है भाउजू, झर्नुहुन्छ। ओ गोरुहरू यस्तो चढिराखेको छ मुनि, यस्तो भिडमा लडेर भए मर्ने हो कि भन्ने डर छ, बादल लडेर मर्ने खालको बाटो छ। कस्तो छ लुङ्गा दाइ आजको भ्रमण हाम्रो हाइकिङ? एकदम मलाई चाहिँ रमाइलो लाग्यो। के छ फेरि फेरि आउँ जस्तो लाग्छ कि छैन? तेस्रो चोटि है, आजभन्दा 4-5 वर्ष अगाडि पहिला र अहिलेमा के फरक पाउनु? धेरै सुविधा,
अहिले चाहिँ सुविधा छ, सुविधा सम्पन्न श्रमदानले काम गरेकै हो त। ल हाम्रो तर्फबाट पनि धन्यवाद छ हाम्रो हर्क साम्पाङज्यूलाई। अब सुम्निमा पारुहाङको मूर्ति पक्कै पनि यहाँ बन्छ होला भन्ने हामीले लागिरहेछ, र बने पश्चात झन् पर्यटकीय हिसाबले अति उत्तम हुनेछ। ल आज समचितमा थोरै भनिदिनु न आजको हाइकिङबारे। आज हाइकिङ चाहिँ एकदम हामी सातजना ग्रुपमा होइन एकदम राम्रो लाग्यो। अनि मेरो चाहिँ यो दोस्रो हाइकिङ आयो होइन, यो तिनीडाँडा जस यहाँ आउँदाखेरि चाहिँ यो बुढा सुब्बा गुल्कपको चाहिँ एकदम राम्रो रमणीय र धरानको चाहिँ घरपा क्याम्प है राम्रो देखिँदो रहेछ। जस तपाईँहरू पनि यो के अरे पर्यटक क्षेत्रलाई चाहिँ एकदम मूलकुल गर्न आउनु होला होइन, चिन्ने डाँडा यो ठाउँलाई चाहिँ एकदम हेरेर आउनु होला। ल थ्याङ्क यू, धन्यवाद हाम्रो लुङ्गाज्यूले। पक्कै पनि हाम्रो पर्यटकीय क्षेत्र हाम्रो एकदम चिन्ने डाँडा चाहिँ छ, एउटा हाइकिङको हिसाबले एउटा एडभेन्चरको हिसाबले तपाईँहरू पनि आउनु होला। आउनु भएको छैन भने हिँडेर पनि आउन सक्नुहुन्छ, बाइकबाट पनि नर्मली आउन सकिने बाटो अहिले बनिसकेको रहेछ हाम्रो चिन्डे डाँडासम्म, चिन्डे डाँडाको फेदीसम्म। र तपाईँहरू आउनु होला यहाँ, जे होस् रमाइलो रमणीय छ। हामी बाह्र माथि घुम्दो यसैलाई बनाएर रकेट बनाएको अरे नि त। तोङ्बा खाने हो भन्नु त, ए ससुरालमा पनि तोङ्बा खानु नपाए त के ससुराल जानु हो? अर्को कान्छी के थाहा जेठी नै भनेको, मतलब जेठीलाई तपाईँले नि घर बनाइदिनु हुने अरे। ल त्यसो भए ठिक छ, ल त्यसो भए तपाईँहरू आउनु हुँदाखेरि तोङ्बा भिजाइदिन्छु ल म। भिजाउनु भिजाउनु तोङ्बा भिजाउनु, खानुपर्छ। गर्मी भयो कता हो बाटो, घामले मलाई तताउला काली मलाई बनाउला पिरतीको छाता ओराउना। गाह्रो भयो हिँड्नुलाई, है मलाई पनि यो जङ्गल हो घाम लाग्छ भन्न लागिरहेको छ। ल लेट्स गो। कान्छ मलाई सुनको तारा हँसायौ ना, त्यो तारा मात्र होइन जुन पनि झरी देउला। कान्छ मलाई सुनको तारा कसै देउ ना, त्यो तारा मात्र होइन जुन पनि झरी देउ ना। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उजालो मैनाउन। चन्दारो के हो र माया प्रति अघि पर्खिदेऊ। कान्छ मलाई सुनको तारा कसै देऊ ना, त्यो तारा मात्र होइन जुन पनि झारी देउला। थ्याङ्क यू गाइस, थ्याङ्क यू। हाम्रो खाजा पनि रेडी भइसकेको छ, हामी चाहिँ पुरा गाना बजाएर चाहिँ गीत गाएर आइसकेको छौँ। अनि यो कसको हाम्रो चाउमिन आइसकेको छ फाइनली। अनि हामी खाजा खाएर अलिक तकडा भएर चाहिँ हामी फेरि अलिकति अप हिलसम्म जान्छौँ, अलिक माथिसम्म। ल टक्कसँगले अब चाउमिन मोमो बिस्तारी खानु होला, अनि त्यो बिस्तारी खानु होला। झिङ्गा आउँदैछ, मौरी आउँदैछ,
ल अब खानु तालियो अब यतातिर ढक्कसँगले ल हाम्रो भाइले मजाले खाऊ है हाम्रो यो खाँदै गरेको भिडियो पनि बनाउने र योभन्दा दामी त के हुन्छ त चिन्डे डाँडातिर त आम्मामा यो यस्तो अमिलो पनि फल्दो रहेछ हौ कस्तो धेरै फलिरहेको हौ आम्मामामा लटरम्मा यस्तो डाँडामा पनि यस्तो अमिलोहरू फल्दो रहेछ हौ यति धेरै फलिरहेको छ यहाँ हाम्रो चल्लाहरू पनि रहेछ बहिनी चाउमिन चाहिँ मिठो थियो अँ थ्याङ्क यू फेरि फेरि नेक्स्ट टाइम पनि हामी आउँछौँ है अँ नेक्स्ट टाइम आउँदा योभन्दा मिठो खुवाउनु होला बाटोबाट तान्छु नि हो ओके छ त नेक्स्ट टाइम आउँदा चाहिँ होइन ए नेक्स्ट टाइम आउँदा चाहिँ अलिक योभन्दा मिठो खुवाउनु होला है एकदम मिठो भएको छ एकदम मिठो भएको कसलाई यस्तो चाहिँ कसलाई दिएको ए चाउमिन अयो यस्तो चाहिँ चाउमिनलाई चाहिँ दिएको हो साउने साउने एक्लै हुनुहुन्छ बुहारी मान्छे हो नि यो त उहाँ त फेरि कसको बिहे गरेर आइसक्नु भएको उहाँ छोरा हेर्नु उहाँ खोइ श्रीमान उहाँ काममा जानु भएको छ तपाईँले अनि मैले के अरे भिडियो खिच्न नमिल्ने भन्ने छ र होइन ए के था नि गाह्रो पो हुन्छ त है गाह्रो हुन्छ नि सम्हाल्नु कम गाह्रो हुन्छ आगो र पानी जवानी र मूर्ख नमान्नु कहिले हर्क भन्छ नि त्यस्तै हो बुझे हो ल ल बहिनी हामी गयौँ बाबा तपाईँको होटलको नाम के अरे सिमरन खाजा घरबाट हामी अब लाग्दैछौँ यहाँ बहिनीले मिठो डेलिसियस चाउमिन बनाइदिनु भयो र अब हामी चाहिँ यहाँबाट बाहिर जाँदैछौँ र अब यहाँ यो होटलमा खाजा साजा खाएर अब हामी बाहिर निस्किँदैछौँ अब चिन्डे डाँडाबाट हामी लगभग घरतिर प्रस्थान गर्छौँ होला होइन दाजुलाई भन्दै घरमा गएर हामी त सक्छौँ चिन्डे डाँडामा आइओरि हामी खाजा खाइओरि अब अलिकति मासतिर टावरतिर लाग्ने प्रयासमा छौँ है हेलो सेवा सेवा कहाँबाट आउनुभएको तपाईँहरू राम्री मान्छे अलवेज राम्री हो नि होइन होइन राम्री मान्छे जहिले नै राम्रो देखिन्छ नि हाइकिङमा आउनुभएको हजुर को आउनुभएको तपाईँको नाम मेरो नाम देविका लिम्बू ए लिम्बू हो ल यता चाहिँ तपाईँको च्यानल मेरो घुमन्ते यात्री घुमन्ते यात्री सब्सक्राइब गरिदिन्छु सेवा के सेवा रो हजुरको नाम आमा नदेखाउनु किन भागेर आउनुभएको सेवा सेवारो नमस्कार सन्चै हुनुहुन्छ कहाँ देखाउनु भएको धरान देखाउनु भएको तपाईँको नाम मेरो नाम ए हाइकिङमा आउनुभएको कस्तो भयो आज आजको हाइकिङ कस्तो हजुर हाइकिङ दामी आमामामा के हो अनि यता त नदेखाउनु नदेखाउनु भन्दै हुनुहुन्छ त तिमीले त देखायौ त अनि जहिले नै के हो तपाईँहरू त अनि फोन गरेर भेट्ने प्लानिङ बनाउनु हुन्छ के हो जहिले नै हो हो त्यस्तो होइन हाम्रो अस्ति पनि भेट गएको थियो मैले उहाँले अघि उहाँदेखि देखेको हो तर पछाडि फर्किनु भएन है हो कि होइन कन्फ्युज भयो क्या तपाईँ घुमिरहनुहुन्छ हाइकिङ गरिरहनुहुन्छ तपाईँ बेस्ट उहाँको त हाइकिङ भनेको त फेभरेट सानैदेखि बच्चैदेखि अस्ति हाम्रो चिन्जान भएको किन भन्नुहोस् त है अनि अस्ति राम्रो स्वास्थ्यलाई राम्रो एडभेन्चर लाइफ इज एडभेन्चर होइन कहिले कहिले साहसी कुराहरू पनि गर्नुपर्छ कति घरमा बसिराख्ने होइन अनि यता भन्नु न तपाईँले हाइकिङ गर्नु मनपर्छ एकदम मनपर्छ
त्यही भएर झापादेखि म धरान छाउन हाइकिङ गर्न आएको। अबे झापादेखि आउनु भएको? हजुर। टाढोदेखि आउनु भएको रहेछ त। एकदम टाढो नि, सात समुद्र पारीबाट। सात समुद्र चाहिँ हैन ल। होला प्लीज। हैन ल। होला। एउटा जिल्ला बीचमा छ, त्यति मात्रै हो। त्यही पनि एउटा जिल्लाले छुटाइरा छ। मैति टाढो आइरा छ, एउटा जिल्लाले छुटाइरा छ। अ जिल्लाले चाहिँ छुटाकै हो है। हो त। तपाईँ कस्तो हुनुहुन्छ? हेर्दै हुनुहुन्छ नि आफैले आफैलाई इटहरीबाट आएको हामी। अनि मेरो घुममा त यार ब्लगलाई सब्सक्राइब गर्नु छ ल। ओके, वन सब्सक्राइबर कन्फर्म। ओके, तपाईँको अघि भनिसक्नु भएको छ, यहाँ रेकर्ड भइसक्यो। हाम्रो सानो बुनुको चाहिँ नाम के हो? लिम्बु हो। के लिम्बु हो? फ्याक लिम्बु। कहाँबाट आउनुभएको? धरानबाट आउनुभएको। अनि कति गाह्रो भयो यहाँ तल धरानदेखि यहाँ चिन्डे डाँडासम्म आउँदा कतिको गाह्रो भयो तपाईँलाई? गाह्रो भयो। फर्स्ट टाइम आउनुभएको हो? इन्जोय त गर्नुभयो? पसिना कति आयो? धन्य आयो। फेरि आउँ जस्तो लाग्यो कि अब चाहिँ म आउँदिनँ जस्तो लाग्यो? खै थाहा भएन। नेक्स्ट टाइम आउनुपर्छ, फेरि भेट्नुपर्छ ल। थ्याङ्क यू, बाई बाई। हामी चाहिँ खाजा साजा खायोरी टक्कसँगले हामी पर जाँदैछौँ टावरतिर। टावर चाहिँ ऊ माथि छ, तपाईँले देखिरहनु भएको त्यो टावरमा पुग्नुलाई लगभग लगभग 10-15-20 मिनट लाग्छ। तपाईँहरू नभए यहाँ टिकटक बनाउँदै गर्नु नि त, हामी पुगेर आउँछौँ। ओ हामी चिन्डे डाँडादेखि माथि टावरसम्म जाँदैछौँ। टावरमा चाहिँ के छ थाहा छैन। अब खाजा साजा खाइयो, मजाले रमाइलो गऱ्यो, अब लाग्यो उपरमे। फाइनली हामी चिन्डे डाँडाको माथिल्लो टावरमा आइसकेका छौँ। चिन्डे डाँडा चाहिँ यहाँ तल पर्छ र चिन्डे डाँडादेखि माथि हामी आइसकेका छौँ र अब हामी टावर मुनि हामी रेस्ट गरेर बसिरहेका छौँ। यहाँ चाहिँ तपाईँलाई केही आवश्यकता पऱ्यो भने यहाँ होटलको पनि व्यवस्था रहेको रहेछ, अनि खाने बस्नेको पनि व्यवस्था रहेको रहेछ। तपाईँहरूले कन्ट्याक्ट गर्नु होला। बस्नेको पनि व्यवस्था छ कि छैन? अनि कस्तो रेटहरू सोध्नु न आउनेलाई त ट्याक्कै के ट्याक्कै। अन्त यो यहाँ कस्तो रहेछ भनेर चाहिँ आएको त्यही त हेर्नु हेर्नुको लागि हेर्नु नि त। माथि त नजाउँ, म त चढिनँ, काम छैन माथि चढ्नु। चिन्डे डाँडासम्म आइपुग्दा र यो टावरसम्म आइपुग्दा चाहिँ लगभग लगभग 600 क्यालोरी बर्न आउट भइसकेको छ मेरो। अनि तपाईँहरू पनि आउनु होला, हाइकिङ गर्दै आउनु होला। कति बसेर चाहिँ घरमै बसेर चाहिँ बोसो पालेर बस्नु त्यसलाई पगाल्नु पनि पर्छ। त्यस कारणले तपाईँहरू पनि आउनु होला, यहाँ एकदम रमाइलो ठाउँ छ, रमणीय ठाउँ छ। एउटा कोलाहल ठाउँमा बसेको, एउटा क्राउड एरियामा बसेको मान्छेहरू यस्तो आनन्द ठाउँमा आएर बस्नुको मजा, हावा एकदम स्वच्छ हावा, अनि तपाईँको स्वच्छ मौसमको ठाउँमा आएर बस्नुको मजै बेग्लै हुन्छ। त्यस कारण तपाईँहरू पनि आउनुहोला घुम्न एकचोटि अवश्य पनि यो चिन्डे डाँडामा। यहाँको असली खेतीहरू भनेको चाहिँ तपाईँको बेसार अम्लिसो लगायतको रहेको छ। तपाईँहरूले जानकारी तपाईँहरूलाई भइसके पनि हुनसक्छ। त्यस तपाईँहरू समक्ष आजको भिडियो मेरो यहीँ बन्द गर्न चाहन्छु, अनि फेरि अर्को भिडियोमा भेट्ने बाजा गर्दै आजको ब्लग मैले यहीँ बन्द गर्न चाहन्छु। बाई बाई, सी यु नेक्स्ट टाइम।